काम के यदि भने यही देश लाई गर सक्छो सक्छो गर्न त काम के यदि भने यही देश लाई गर मान्छे भइकन मर्नमा मन भए यही देशमा नै मर मान्छे भइकन मर्नमा मन भए यही देशमा नै मर युवा कवि रामप्रसाद श्रद्धेय कार्यक्रम उद्घोषक आदरणीय गुरुलाई धन्यवाद दिँदै आज त यस कार्यक्रमको सभापतित्व गरिरहनु भएका काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 वडा अध्यक्ष एवं विश्वदीप बहुमुखी क्याम्पसको क्याम्पस व्यवस्थापन समिति अध्यक्ष समाजसेवी हिरालाल पन्डुकाज्यू त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयका उपकुलपति उपकुलपति एवं जापानका लागि पूर्व नेपाली राजदूत साथै शैक्षिक एवं स्वास्थ्य क्षेत्रको उन्नयनका निम्ति निरन्तर क्रियाशील वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व किलाजभक्त माथिमाज्यू जसले आफ्नो व्यस्त समयको बावजुद पनि यस विश्वदेव बहुमुखी क्याम्पसको कार्यक्रम सफल बनाइदिनको निम्ति हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएको छ उहाँप्रति हार्दिक नमन गर्न चाहन्छु त्यस्तै गरी व्यासिन सम्पूर्ण दिग्गज व्यक्तित्वहरूमा म विश्वदेव बहुमुखी क्याम्पसको बिबिएस चौथो वर्षमा अध्ययनरत छात्र पवन लम्सालको तर्फबाट 10 औँलाई जोडी न्यानो अभिवादन टक्राउन चाहन्छु स्वीकार साँच्चै आज विभिन्न आरोह अवरोधका बावजुद पनि जसरी एउटा विश्वनिकेतन माध्यमिक विद्यालयको अभिनी संस्था विश्वदेव बहुमुखी क्याम्पसले 10 वर्षको वार्षिक उत्सव मनाइरहँदा यस पछाडिका विविध आरोह अवरोहहरूमा साक्षी बनेर यहाँ तपाईँ हामी सम्पूर्ण मानिसहरू सम्पूर्ण यहाँका विद्यार्थी साथीहरू सम्पूर्ण यहाँ अध्यापन गराइरहनुभएका शिक्षक आदरणीय गुरुहरू लगायत निरन्तर अवरात र कट्ने क्याम्पस प्रमुख आदरणीय निर्मल गिरी सर त्यस्तै गरी विश्वनिकेतन माध्यमिक विद्यालयका प्रधान अध्यापक एवं विश्वदीप बहुमुखी क्याम्पसका प्राचार्य विश्वदीप बहुमुखी क्याम्पसका कोअर्डिनेटर हेरम्ब राज खडेल सरहरू उहाँहरूको अथक मेहनत र परिश्रमको आधारमा यो कार्यक्रम जस्तो मलाई लागेको छ आज हामीले विश्वदीप बहुमुखी क्याम्पस सम्बन्धन प्राप्त त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 1030 भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसहरूमध्येको एउटा विश्वदीप बहुमुखी क्याम्पस जो काठमाडौँकै मुटु त्रिपुरेश्वरमा अवस्थित भएर पूर्व मेचीदेखि पश्चिम महाकालीका लाखौँ तमाम विद्यार्थीहरूको विकृति गर्न आज सफल भइरहेको छ यो सम्पूर्ण यहाँ मानवहरूको साथ सहयोगको उपज हो जस्तो मलाई लाग्छ विश्वदीप बहुमुखी क्याम्पसको उन्नति प्रगति र भोलि आगामी दिनमा अझ यसले गर्ने निकाल्ने उत्कृष्ट नतिजाहरूको शुभकामना म एउटा विद्यार्थी भएको नाताले दिन चाहन्छु अघि जति पनि विद्यार्थीहरू यहाँ राम्रो अध्ययन राम्रो अङ्क ल्याएर पुरस्कृत हुनुभएको छ कृपया यहाँहरूलाई भोलि केही वर्षपछि हामी युरोप अमेरिकाको भिसा लगाएर उडिरहेको देख्न नपरोस् यही हाम्रा गाउँ यही देशका निम्ति यही ठाउँको निम्ति विकासका निम्ति तपाईँहरूको साथ सहयोग रहिरहोस् किनभने शिक्षित युवाहरू सबै देश पलायन हुने र यो देशमा त्यही अशिक्षित र वृद्ध एवं बालबालिकाहरू मात्र रहने हो भने साँच्चै हामीले देखेको समृद्ध नेपाल पुरा हुन सक्दैन जस्तो मलाई लाग्छ यो देश समृद्ध बनाउनका निम्ति तपाईँ हामी भोलिको पढदार युवाहरू लाग्नु जरुरी छ र हामीले हाम्रो पढेको शैक्षिक संस्थानको हामीले हाम्रो यो देशको र समाजको शैक्षिक क्षेत्रमा अत्यन्तै उल्लेखनीय कामहरू गर्न बाँकी छ जति उल्लेखनीय कामहरू आज यहाँ यस शासन व्यक्तित्वहरूले गर्नुभएको छ त्यसले शैक्षिक क्षेत्रलाई योसम्म स्थितिमा ल्याएको छ र अझ आगामी दिनमा हामीले यसलाई अर्को उचाइमा पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ पूर्वीय दर्शनको उद्गम स्थल एसिया र एसियाको उद्गम स्थल एसियाको शिर सगरमाथाको देश हाम्रो प्यारो नेपाल यो नेपालको भूमिमा बसेर हामीले पढिरहेको शिक्षा के माटो सुहाउँदो हाम्रो जीवन उपयोगी शिक्षा छ त यो विषयतर्फ अब हामी जानुपर्छ जस्तो मलाई लाग्छ हामीले पढिरहेको शिक्षाले के हाम्रै देशमा केही गर्न सक्ने वातावरणको शिक्षा हामीलाई दिइरहेको छ त 87-88% हामीले हासिल गरिरहेको मानिस के रोजगारीका निम्ति हामी अर्को खाडीमा घोटारिरहनुपर्छ भने हामीले यो पढेको शिक्षालाई अब कसरी परिवर्तन गर्ने त्यसतर्फ हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ
वहाँ यहाँ संपूर्ण प्रति हार्दिक आभारी छु र अलिकति हाम्रो क्याम्पस प्रमुख सरले जोड्दै हुनुहुन्थ्यो क्याम्पसको हाताभित्र राजनीतिक गतिविधिहरू नहुनका निम्ति हामी सबैजना लागौँ भन्ने जस्तो खालको आशय उहाँको थियो र मैले यहाँ के भन्छु भने हामी समाज परिवर्तनको एउटै मात्र अस्त्र राजनीति हो जसलाई हामीले युवा पङ्क्तिले वी हेट राजनीति वी हेट पोलिटिक्स भनेर हिँड्दै गऱ्यौँ भने अब हामी यो देशको नेतृत्व कसलाई सुम्पिन्छौँ भन्ने कुरा पनि रहन्छ। शिक्षित वर्गहरू राजनीतिमा आउन नचाहने र समाज परिवर्तनमा आउन नचाहने अनि आफ्नो मात्रै स्वार्थका निम्ति लागिरहने हो भने अबको भावी समयमा हामीले अहिले जस्तै नेतृत्वलाई गाली गरेर मात्रै रहँदैन, हामी राजनीतिमा पनि आउनका निम्ति लाग्नुपर्दछ। र मैले यसो भनिरहँदाखेरि क्याम्पसभित्र राजनीति गरेर आउनुपर्छ भनेर मैले भन्दिनँ, तर के हो भने क्याम्पसभित्र क्याम्पसका समस्या समाधान गर्नका निम्ति हामीले अनिराज छोपिउँले अग्रमोर्चाको भूमिका निर्वाह गर्ने त्यो एउटा मैले अवसर पनि पाएको थिएँ। हामी क्याम्पस प्रशासनसँग रहेर विविध विषयमा रहेर हामीले यससँग सम्बन्धित वर्षहरू पनि गरेका थियौँ। अहिले केही समयका निम्ति भौतिक पूर्वाधार अभावका कारणले अन्य अभावका कारणले गर्दाखेरि हामीले मागेको जे विद्यार्थीले मागेको थियो स्वतन्त्र विद्यार्थी युनियन त्यो हामीले अहिले प्राप्त गर्न सकेनौँ। तर मलाई के विश्वास छ भने भोलि विश्वदीप बहुमुखी क्याम्पसको छुट्टै प्राङ्गण भएको सन्दर्भमा छुट्टै भवन भएको सन्दर्भमा विद्यार्थीले आवश्यक र चाहे भने क्याम्पसभित्र क्याम्पसकै विकासका निम्ति विद्यार्थीकै आवाज बुलन्द गर्नका निम्ति र क्याम्पस प्रशासन र विद्यार्थीको हाते मालो गर्नका निम्ति त्यो पनि हाम्रो लागि ठुलो कुरा हुँदैन जस्तो मलाई लाग्छ। र मैले यो जोडिरहँदा अब आगामी दिनमा विश्वदीप बहुमुखी क्याम्पसले अझ प्रगतिका शिखरहरू छुट्दै जाउँ भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू माझबाट म पवन लमसाल गर्न चाहन्छु। हस्त, धन्यवाद।